हिजो 2007 सालदेखि यता जति सक्रिय छन् तिनीहरू नै आलो पालो गरिरहेका छन्, बुझ्नु भएन? तिनीहरू नै जहिले पनि शेरबहादुर अब शेरबहादुर दलले फेरि अर्को तुरुन्तै अर्को ब्राह्मण आइहाल्छ, तयारी छ। किनभने उनीहरू चाहिँ सबै उनीहरूले आफ्नो स्पेस बनाइसकेका छन् क्या, हरेक कुरामा पछि छ नि, पछाडि पारिएको छ। त्यसो भएकोले गर्दाखेरि अलिकति राष्ट्र देशभक्तिको कुरा भयो भने अलिकति भावुक हुने चलन छ क्या। तर भावुकताले देश चल्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ के पहिलो कुरा बुझ्नु के पर्यो त भन्दाखेरि राजनीति बुझ्नु पर्यो हैन। राजनीति के हो भन्ने कुरा बुझ्नु पर्यो, कसरी चाहिँ खेलिरहेको छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। हाम्रो मान्छेलाई अहिले के गर्छ, शेरबहादुर देउवा आए पनि हैन, प्रधानमन्त्री के अरे केपी ओली नै आए पनि, प्रचण्ड नै आए पनि, आखिर सबैको त हेरिसकेको। ल यदि साँच्चीकै हामीले आशा राख्ने पर्ने हो भने त आशा राखिएका मान्छेहरू आउनु पर्यो नि त। सत्ता आलो पालो चलाइरहन्छन्, तपाईँ हामीलाई चाहिँ हर्षन बिस्मातो हैन। एउटा के हो भन्दाखेरि केपी ओली चाहिँ भन्दा अलिकति डेमोक्रेट चाहिँ काङ्ग्रेसको एउटा चाहिँ अध्यक्ष सभापति भएकोले शेरबहादुर देउवा हुन सक्छन्। आदरणीय दर्शकबिन, पछिल्लो समय बहुमतको सरकार ढलेपछि पूर्ण शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। यस विषयमा केही बहस चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय नेता जीवन मङ्गोल हुनुहुन्छ। स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। विशेष गरेर देशले यतिखेर राजनीति कोल्टे फेरेको छ हैन। यसलाई कोल्टे फेरेको भन्दा पनि उता नै परेको हो। यो सत्ता चाहिँ आलो पालो अथवा त्यो चाहिँ हस्तान्तरण भएको किनभने एउटाले चाहिँ क वर्गकोले ख वर्गकोलाई हस्तान्तरण गरेको। बहुमतको सरकार प्रतिपक्षमा बस्नुपर्दा त साह्रै नमिठो हुन्छ नि त। यो चाहिँ के हो भन्दाखेरि नि बाँदरको हातमा नरिवाल भन्छ कि। त्यो बाँदरलाई चाहिँ बाँदरको हातमा नरिवाल लगाइदिए के गर्छ, त्यसलाई यता चाहिँ पछार्छ उता पछार्छ होइन। अनि यसको कामै छैन भनेर चाहिँ समुद्रमा फ्याँक्छ अरे के बाँदरले। त्यस्तै नै अब बहुमत भनेको चाहिँ एउटा समग्रमा भनौँ न, यहाँका चाहिँ तमाम नेपालीहरूले चाहिँ दिएको एउटा अभिमत हो। त्यो मतलाई चाहिँ त्यो बाँदरको हातमा नरिवाल भयो। नरिवालको चाहिँ महत्त्व कति छ भन्ने कुरा त होइन, त्यसलाई चाहिँ खाएर त्यसको टेस्ट लिइसकेको मान्छेलाई थाहा हुन्छ कि। तर किन केपी ओलीको हकमा के भयो भन्दाखेरि त्यो बाँदरको हातमा नरिवाल भयो। र उनले त्यति मात्र होइन, आम नागरिकहरूको जनताहरूको एउटा चाहिँ जुन अभिमत होइन, यसरी चाहिँ एउटा 3 वर्षको एउटा पिरियडमै लज्जात्मक तरिकाले उच्युत हुनुमा के हो त भन्दाखेरि उनले त्यो अभिमतलाई चाहिँ होइन सही सदुपयोग गर्न नजानेरै हो, नसकेर नै असक्षम भएर यो कुरा प्रमाणित भयो। र अब शेरबहादुर देउवा बन्ने होइन, यो खासै मैले चाहिँ के देख्छु भन्दाखेरि यो अत्यन्तै ठुलो परिवर्तन भन्ने होइन। यो सामान्य के हो भने सत्ताको चाहिँ कुर्सीको हस्तान्तरण मात्र होइन। देश निरङ्कुशतातिर जाँदै थियो, गलत ट्र्याकमा देश दुर्घटनातिर जाँदै थियो। अब चाहिँ सही ट्र्याकमा आएको छ है भन्ने कुरा पनि भएको छ नि त होइन। अब संवैधानिक अब यस्तो हुन्छ अहिलेको वर्तमान संविधानको हिसाबले हेर्ने हो भने केपी ओली गलत थियो भन्ने कुरा त्यो एकदमै सही ध्रुवसत्य हो होइन। तर संविधान अब यो भन्दैमा फेरि संविधान हामीले पूर्ण रूपमा हामीले चाहिँ स्वीकारेका भन्ने होइन, हाम्रो त्यहाँ फरक मत छ। तर अहिले त्यो हाम्रो फरक मतलाई एकातिर राखेर यसलाई विश्लेषण गर्दाखेरि के हुन्छ भन्दाखेरि संविधानको धारा 76 5 बमोजिम शेरबहादुर देउवा अहिले प्रधानमन्त्री बनेका छन् होइन। सर्वोच्चले प्रधानमन्त्री बनाइदिए भने त्यो प्रमादेश गर्यो, त्यो एउटा चाहिँ कानुनी कुरा हो होइन। कानुनी कुरामा चाहिँ के भन्छ नि, यो धेरैवटा कुरा हुन्छन् कि। अब चाहिँ
चोरलाई चाहिँ यो साधु हो भन्दिँदा पनि त हुने अवस्था छ नि त नेपालमा, किनभने कानुन काहीँ न काहीँ अलिकति त्यस्तै टाइपको छ। अनि साधुलाई चोर, चोरलाई साधु बनाए जस्तै अब यो अहिलेको कानुनी कुराहरूलाई चाहिँ हेर्दाखेरि त्यस्तो पनि हो। तर जो संविधानको एउटा चाहिँ उल्लङ्घनको विषय छ, राष्ट्रपतिले गरेको चाहिँ जुन अराजकता छ, त्यो सबै कुरालाई मलाई जहाँसम्म लाग्छ सबै कुरालाई चाहिँ के भन्छ त्यसलाई सम्बोधन गरेर नै सर्वोच्चले पनि त्यो समस्या आउन सक्छ भनेर फेरि परमादेश जारी गरेको हुनसक्छ भन्ने मेरो चाहिँ आकलन हो है। किनभने म कानुनी विज्ञता भएको मान्छे त होइन, तर एउटा सामान्य मेरो चाहिँ एउटा चाहिँ भनाइमा होइन। तर अब सत्ता पक्षधर जो केपी ओली पक्षधरले चाहिँ के भनेका छन् भने यो त चाहिँ अदालतको शासन भयो भनेर। अब एक हिसाबले हेर्दाखेरि हो, त्यो पनि हो। तर के हो भन्दाखेरि त्यतातिर मान्छेलाई चाहिँ डाइभर्ट मात्र गर्न खोजेको हो। तर यथार्थमा चाहिँ जो अहिलेको चाहिँ एउटा संसदीय व्यवस्थालाई चाहिँ जुन एउटा अपहरण गरिएको थियो, संसदीय व्यवस्थालाई चाहिँ एक किसिमले चाहिँ तुहाइएको थियो, तर त्यो पुनर्स्थापित भएकोमा चाहिँ त्यसलाई एउटा चाहिँ सकारात्मक नै मान्नुपर्छ होइन। तर फेरि अब हाम्रो भ्यू पोइन्टबाट हो भने यो संसद विघटन पुनर्स्थापना भन्दा पनि हामीले चाहिँ र त्यो प्रधानमन्त्री अथवा यो चाहिँ जुन एउटा मन्त्रीमण्डल अझै जहिले पनि काहीँ न काहीँ चाहिँ यस्तो समस्या आइरहने, त्योभन्दा बरु सिस्टमै राष्ट्रपति अथवा प्रत्यक्ष जनताबाट चाहिँ डाइरेक्ट निर्वाचित राष्ट्रपति बनाइदियो। कतिको स्वागत योग्य छ तपाईँ? अनि चाहिँ रिकलको व्यवस्थाहरूको लागि अहिलेको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री अब यस्तो छ, मङ्गोलहरूको हित हामी चाहिँ के भन्छौँ भने मङ्गोलको हित गर्छ गर्दैन भन्ने कुरा त्यो एकदमै त्यो विषय चाहिँ के हो भन्दाखेरि नि हित गर्ने कि नगर्ने, गर्यो कि गरेन भन्ने कुरा हामीले अब त्यसलाई हेर्दाखेरि शेरबहादुर देउबा यो चोटि मात्र प्रधानमन्त्री भएका होइनन्, कुनै नयाँ अनुहार होइनन् र त्यसो भएकोले त्यो खासै अपेक्षा गर्न सकिँदैन होइन। किनभने त ब्राह्मणहरू मात्र यो देशको प्रमुख हुने जहिले पनि होइन, मैले म छेत्रीको छोरो पनि भयो नि त प्रधानमन्त्री भन्ने कुरा हो। भनेपछि छेत्रीको छोरोले त मङ्गोलको हित गर्ला होइन। यस्तो छ, छेत्रीको छोरोले एउटा चाहिँ प्रधानमन्त्री भएकोमा कतिपय ब्राह्मणहरूलाई चाहिँ टाउको दुखेको हुनसक्छ। अब कतिपय अवस्थामा चाहिँ किनभने काङ्ग्रेसभित्र पनि के छ भन्दाखेरि शेरबहादुर देउवा मात्र एउटा क्षेत्रीय हो सङ्घर्ष गर्नेमा अहिलेसम्मको है। नत्र भने तपाईँ रामचन्द्र पौडेल हेर्नुहोस्, शशाङ्क कोइराला, शेखर कोइराला होइन, विश्वकर प्रकाश शर्माहरूकै अहिले त्यहाँ बोलवाला छ, कृष्ण प्रसाद सिटौलाहरूकै बोलवाला छ नि। अब त्यहाँ बन्न सक्ने एउटा चाहिँ प्रकाशमान सिंह श्रेष्ठ हो होइन, प्रधानमन्त्री पनि बन्न सक्ने, राष्ट्रपति पनि बन्न सक्ने र एउटा चाहिँ पार्टीको सभापति पनि बन्न सक्ने एउटा चाहिँ प्रकाशमान सिंह श्रेष्ठ हो। तर उनीहरू त अहिले पनि दोस्रो दर्जामै राखिएको छ। अहिले के हो त भन्दाखेरि शेरबहादुर देउबा ऊ एउटा चाहिँ क्षेत्रीय समुदायको भएकोले गर्दाखेरि तपाईँहरूको सपोर्ट भन्नाले केही अब हामीले चाहिँ त्यसलाई चाहिँ के भन्छ एउटा सकारात्मक चाहिँ मान्न सकिन्छ। किन भन्दाखेरि ऊ क्षेत्रीय हो, तर फेरि उसले हाम्रो हित गर्छ भन्ने कुरा चाहिँ फेरि ग्यारेन्टी छैन। किन भन्दाखेरि उसको त विगतको कार्यकाल हेरेको होइन, 4 चोटि त हेरिसकेको, अब यो 5औं पटकको प्रधानमन्त्री हो होइन। त्यसो भएकोले खासै त्यत्रो ठुलो अपेक्षा लिन सकिँदैन। ज्योतिषीहरूले त उहाँ 7 चोटिसम्म प्रधानमन्त्री हुने भनिसक्नु भएको छ, दाबी गरिसक्नु भएको छ होइन, अझै 2 चोटि छ बाँकी। यहाँ के हुँदो रहेछ भने नि जोसँग चाहिँ अकुत सम्पत्ति छ, जोसँग चाहिँ सम्पत्ति छ नि, बिल्डिङ छ, बङ्गला छ, अनि चाहिँ 200-400 रोपनीको चाहिँ जग्गामा चाहिँ उसको बङ्गला छ भने त्यो मान्छे चाहिँ प्रधानमन्त्री बन्न सक्दो रहेछ कि। शेरबहादुर देउबाको तपाईँ देउबा चोक भन्ने माथि छ बुढानकण्ठमा, नारायणथानमा, त्यहाँ हेर्नुहुन्छ भने खतरो कम्पाउन्ड छ, त्यहाँ चाहिँ जति पनि अटाउने। अनि अहिले अब चाहिँ केपी ओलीको बालकोट होला होइन। त्यसो भएकोले गर्दाखेरि यहाँ के देखियो भन्दाखेरि अब अहिले हेऱ्यो भने धेरै जस्तो नेताहरू अब जस्तो हाम्रा चाहिँ मूलवासी मङ्गोल समुदायका होइन, यहाँका चाहिँ जो आदिवासी जनजाति भनेर चाहिँ भनिराख्नुहुन्छ, अब उहाँहरूको हेऱ्यो भने केही पनि छैन नि त। एक हिसाबले सुकुम्बासी जस्तो बनाइएको छ। त्यसो भएकोले त्यो हैसियत नदेख्दो रहेछ
यिनीहरूले नि ब्राह्मणवादीहरूले अनि अलिकति पैसा भएका अलिकति धेरै कसको गाडी छ कसको चाहिँ धेरै चाहिँ जग्गा जमिन छ जसको चाहिँ बङ्गला छ जसले चाहिँ धेरै नेता कार्यकर्ता पाल्न सक्छ त ऊ त अटोमेटिक प्रधानमन्त्री बन्दो रहेछ। शेरबहादुर देउवाको हकमा पनि त्यो छ र फेरि शेरबहादुर देउवाको श्रीमती चाहिँ राणा हो होइन आर्जु देउवा। त्यसो भएकोले अब राणाको पहिलाको चाहिँ काहीँ एउटा चाहिँ त्यो लिगेसीहरू होइन अलिअलि चाहिँ छ के त्यसको एउटा चाहिँ बलबुत्ताले मात्र शेरबहादुर देउवा बारम्बार प्रधानमन्त्री बनेका हुन् र राजाको पालामा चाहिँ राजाको अब अलिअलि थोरै थोरै चाकरी गर्दाखेरि प्रधानमन्त्री बनेका हुन् होइन। त्यसो भएकोले गर्दाखेरि शेरबहादुर देउवासँग खास हामीले अपेक्षा गरेका छैनौँ किनभने एउटा चाहिँ के हो भन्दाखेरि ऊ छेत्रीको छोरा ब्राह्मणहरूले मात्र खालि चाहिँ राज गरिरहँदाखेरि छेत्रीको छोरा प्रधानमन्त्री भयो त्यसमा चाहिँ हामीले किनभने केही हदसम्म चाहिँ मैले चाहिँ एउटा मेरो दिलमा चाहिँ ठिक भयो है भन्ने कुरा चाहिँ पहिला भन्दा किनभने यहाँ त खालि कुमाईहरूले मात्र सत्ता चलाउने खालि ब्राह्मणहरूले मात्र सत्ता चलाउने एक कहिले कहिले त छेत्रीले पनि चलाउँछ कहिले कहिले त छेत्रीले पनि छेत्रीहरू चाहिँ खालि ब्राह्मणकै शासन सत्तामा बस्नुपर्ने ब्राह्मणकै पण्डित्यमा चाहिँ बस्नुपर्छ विशेष गरी खसहरू होइन बस्नुपर्छ भनेर चाहिँ बस्ने होइन। अब 2-4 लात्ती 2-4 मुक्का त दिनु पनि पर्छ भन्ने हिसाबले जानु पर्यो कि यो चाहिँ के अरे चाहिँ खसहरूले पनि। मङ्गलहरूले त संविधानको साङ्गे गरिसकेको अन्त्य गरिसकेको संविधानै मान्दैन संविधानको विरोध गर्छ त्यही संविधानले प्रधानमन्त्री बनाएको शेरबहादुर देउवालाई चाहिँ सपोर्ट छ होइन। यस्तो हामीले एउटा चाहिँ त्यो एउटा चाहिँ राजनीतिक कुरा हो होइन। कुरा के हुन्छ भन्दाखेरि शेरबहादुर देउवालाई हामीले एउटा चाहिँ सपोर्ट गरेको भन्ने होइन। मैले यो अर्थमा भन्दैछु कि अहिले जो ब्राह्मणहरू लोकतन्त्र स्थापित भइसकेपछि पालै पाली ब्राह्मण भयो नि त। सुशील कोइराला ब्राह्मण प्रचण्ड ब्राह्मण बाबुराम ब्राह्मण होइन खिलराज रेग्मी त्यो अन्तरिम चाहिँ मन्त्रीको परिषदको अध्यक्ष भए सर्वोच्चको अनि चाहिँ अब झलनाथ खनाल अनि एउटा चाहिँ शेरबहादुर देउवा आउँदाखेरि त्यसलाई चाहिँ हामीले अलिकति सकारात्मक प्रतिक्रिया दिँदाखेरि फेरि छेत्रीलाई नै अब सबै कुरा भयो भन्ने कुरा होइन। तर त्यो के हो भन्दाखेरि एउटा हाम्रो सद्भाव हो नि त त्यो किनभने हामी मङ्गोलले त उहाँबाट केही लाभ नलिएला छेत्रीहरूले लाभ लिने ठाउँहरू छ होइन। अब चाहिँ खस समुदायले लिनु नलिनु एउटा कुरा हो होइन। अहिले हेर्ने हो भने साँच्चै भन्ने हो भने मन्त्रीमण्डलमा त अब हाम्रो मान्छेको नामै आएको छैन होइन र त्यसो भएकोले खासै अब यहाँका उत्पीडितहरूको चाहिँ एउटा चाहिँ जो समानुपातिक समावेशी भनेर संविधानमा छ त्यसको मर्म अनुरूप भावनाहरू त मन्त्री परिषद पनि त बनेको छैन होइन। त्यसो भएकोले गर्दाखेरि त्यही छेत्री पनि खासै अटाएको छैन जस्तो मैले देख्छु त्यति धेरै पछिल्लो समय। अब भुसाल भनेको बाहुनै होला होइन पछिल्लो समय शेरबहादुरले अनि चाहिँ एउटा कुरा के हो भन्दाखेरि माओवादीबाट जनार्दन शर्मा जो चाहिँ रुकुम हत्याकाण्डको चाहिँ धाकछोप गर्ने एउटा चाहिँ काम गरेका थिए होइन त्यस्ताहरू मन्त्री बनाइएका छन् जो चाहिँ जो जनताको विरुद्ध नागरिकहरूको विरुद्ध छन् उनीहरूलाई चाहिँ अहिले मन्त्रीमण्डलमा समावेश गरेको देखिन्छ। तर शेरबहादुर देउवाले म प्रधानमन्त्री हुने बित्तिकै करोडौँ पैसा म नेपालमा भित्राउँछु भन्नुभएको छ नि एमसिसी भित्राउने योजना हो त्यो थाहा भएन होइन। अब कहाँबाट भित्राउनुहुन्छ त्यो त थाहा भएन। अब एमसिसी त काङ्ग्रेसको अब एउटा एजेन्डाभित्र हो होइन। त्यसो भएकोले एमसिसी भित्राउँदैन भन्न कुरा सकिँदैन। वास्तवमा भन्यो भने एमसिसी पास गर्नको लागि पनि ठुलो जोडबल चाहिँ काङ्ग्रेस माओवादीहरूको छ होइन एमालेहरूको। अब सत्तारूढ दलहरू चाहिँ योभन्दा अगाडि केपी ओलीले पनि त्यो बल गरेका हुन् जोडबल गरेका हुन्। अब केही अब खिचातानी केही एउटा चाहिँ परिस्थितिले गर्दाखेरि उनीहरू त्यो रोकी मात्र राखेको। तर एक किसिमले हेर्ने हो भने त्यो एमसिसी चाहिँ लगभग त्यो भित्रभित्रै पास गरिसकेको अवस्था हो
किनभने काम त भइरहेको छ, किनभने करोडौँ खर्च भइसकेको छ, अरब पुग्नु के अरे खर्च भइसकेको छ होइन। त्यसो भएकोले किन काम त तपाईँ MCA नेपाल भनेर चाहिँ अफिस खडा गरेको छ, कर्मचारी छ, त्यहाँ कामहरू भइरहेको छ विभिन्न ठाउँमा। यो त के हो भने एउटा चाहिँ अब बिचमा पुगिसकेको कुरा हो कि यो मात्र के हो भने एउटा राजनीतिक रूपमा त्यसलाई चाहिँ सदनबाटै त्यसलाई चाहिँ पास गर्नुपर्छ भनेर यो एउटा चाहिँ चर्चा र विवादमा आइरहेको कुरा हो। त वास्तवमा विरोध गर्नेहरूले पनि अहिले विरोध गर्न छोडिसकेका छन्, उहाँहरूको मुखमा बुचो मारिसकेका छ भन्ने कुरा होइन। यो त यस्तो हो क्या, तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो मान्छेले कसरी चाहिँ भुल्याउन सकिन्छ त, कहाँनिर भुल्याउन सकिन्छ भन्नेमा चाहिँ उनीहरू केन्द्रित हुन्छ। केपी ओली प्रधानमन्त्री हुँदाखेरि अरू पार्टीले चाहिँ अरू दलकाले चाहिँ विरोध गर्ने, फेरि अब शेरबहादुर देउवा आइसकेपछि फेरि त्यो उसको विरुद्ध त उसले फेरि विरोध गर्ने हो नि त, किनभने थाहा छ अब राजनीति कहाँबाट चाहिँ लाभ लिन सकिन्छ भन्ने कुरा थाहा छ नि त, र कसरी प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ उनीहरूको मुख्य एजेन्डा हो। खासमा देश सकिन लागेर देश चाहिँ बर्बादै हुन लागेर यहाँ कराउने कोही छ, कोही माइकलाल छैन। अब हेर्नुहोस् तपाईँले चाहिँ देश डुब्न लाग्यो भन्छ, अनि देश डुब्ने हो भने कसले चाहिँ त्यसलाई चाहिँ माथि चाहिँ तैराउँछ त, तैराउनु त कोही पनि छैन, खालि के देश डुब्न लाग्यो भने। तर वास्तवमा हेर्ने हो भने यहाँको नेपाली नागरिकको पक्षमा चाहिँ वकालत गर्ने, यहाँका चाहिँ सबैको उन्मुक्तिको, सबैले चाहिँ उत्पीडनबाट उन्मुक्त हुनुपर्छ भन्ने त कसैले पनि गरेका छैन। देशलाई समृद्ध पार्नुपर्छ भन्ने कुरा त कसैले नि एउटा चाहिँ त्यो काम त गरेका छैन नि, खालि के यो गफ त दिएको छ, गफ मात्र होइन। गफ त मलाई पनि त्योभन्दा ज्यादा आउँछ नि गफ त। मेरो अहिले सपनाकै कुरा गर्ने हो भने मैले चाहिँ सगरमाथा बुद्धको होइन लुम्बिनी होइन यहाँ चाहिँ एउटा त्यस्तो ठाउँ बनाउँछु भन्ने म परिकल्पना त मेरो पनि छ नि, छैन तर मनमा छ। तर यिनीहरूको परिकल्पना के हो भन्दाखेरि जनतालाई चाहिँ पहिल्यै भरम बाड्ने। दुनियाँमा हेर्नुहोस् चाइनाले के गर्छ, उसले आफ्नो योजना पुरा गरिसकेपछि मात्र उसले समाचारमा दिन्छ, बुझ्नु भएन। जब सक्सेस हुन्छ, जब चन्द्रमा मान्छे पठाइसक्यो, जब चाहिँ उसले चाहिँ स्पेस स्टेसन चाहिँ उसको तयारी चरण अन्तिम चरणमा पुर्याइसक्यो, उसले के भन्छ त्यसपछि बल्ल फ्लास गर्यो। तर यहाँ के छ, अब एउटा चाहिँ अफिस पनि भाडामा चाहिँ अफिस लिएर चाहिँ रेलको कार्यालय उद्घाटन भयो, जहाँ कि रेलैको यहाँ चाहिँ रेलैको बाटो छैन, रेलै छैन, पानी जहाजको कुरा गरिरहेको छ। जहाँ हो एउटा सप्तकोशीलाई म्यानेज गर्न नसक्ने, यो दुनियाँमा चाहिँ यदि चाहिँ कुनै चाइनाको फेलामा परेको भए अथवा कुनै बेलायतको फेलामा परे, सिङ्गापुरको फेलामा परेको भए यही चतारामा चाहिँ के हुन्थ्यो, यस्तो यस्तो स्टेज बनाउँथ्यो, यस्तो ठाउँ बनाउँथ्यो, यस्तो एउटा चाहिँ स्थल बनाउँथ्यो जहाँ चाहिँ पैसा मात्र डलर मात्र खनखन्नी आउने बनाउँथ्यो। तर किन त्यो त खेर त्यतिकै गइरहेको छ, उल्टै बरु यहाँ चाहिँ नागरिकलाई डुबाउने चाहिँ कोसिस गरिरहेको छ। त्यसो भएकोले यो एउटा चाहिँ राजनीतिक एउटा चाहिँ फाइदाको लागि गरिने एउटा प्रोपोगन्डाहरू हुन् के। अनि चाहिँ हामीलाई उफार्ने हाम्रो मान्छेहरू के छ भन्दाखेरि फेरि छिटो भावना भयो, किनकि अब देशको कुरामा त सबैभन्दा भावुक छिटो भावुक हुने त हाम्रै मान्छे हो। सिमानामा गोली थाप्ने पनि हाम्रै मान्छे हुन्छ, लाहोरमा चाहिँ उहाँ पाकिस्तानको लाहोरमा गोली थाप्ने, काश्मीरमा गोली थाप्ने, बेलायतमा गएर चाहिँ उहाँ चाहिँ के ब्रुनाईमा गएर चाहिँ सुल्तानको गति थामिदिने, अर्जेन्टिनामा गएर चाहिँ अर्जेन्टिनामा चाहिँ जो आफ्नो चाहिँ शत्रुै होइनन्, ब्रिटिसहरूको शत्रु चाहिँ आफ्नै शत्रु ठानेर लड्ने। अनि हामी त्यतातिर बहुत भावुक भएर चाहिँ काम गर्छौँ के। तर के हो भन्दाखेरि यथार्थमा हामी छैनौँ। सबै चिज किनभने भावनाले चल्दैन। भावना भनेको एउटा एक ठाउँमा छँदैछ, भावना पनि आवश्यकता छ। तर के भने जहाँ एउटा चाहिँ अशिक्षा, अचेतन होइन, जो चेतना उसको चेतना स्तर छ नि, त्यो चेतना स्तर चाहिँ एकदमै कमजोर छ भने त्यो मान्छे धेरै भावुक हुन्छ क्या। किनभने हाम्रो समाजमा धेरै हाम्रो सोसाइटीहरू के छ भन्दाखेरि हरेक कुरामा पछि छ नि, पछाडि पारिएको छ। त्यसो भएकोले गर्दाखेरि अलिकति राष्ट्र देशभक्तिको कुरा भयो भने अलिकति भावुक हुने चलन छ क्या।
तर भावुकताले देश चल्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। यहाँ के अब यहाँ के पहिलो कुरा बुझ्नु के पर्यो त भन्दाखेरि राजनीति बुझ्नु पर्यो हैन। राजनीति के हो भन्ने कुरा बुझ्नु पर्यो, कसरी चाहिँ खेलिरहेको छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। हाम्रो मान्छेलाई अहिले के गर्छ, शेरबहादुर देउवा आए पनि हैन, प्रधानमन्त्री के अरे केपी ओली नै आए पनि, प्रचण्ड नै आए पनि, आखिर सबैको त हेरिसकेको। ल यदि साँच्चीकै हामीले आशा राख्ने पर्ने हो भने त आशा राखिएका मान्छेहरू आउनु पर्यो नि त। यङ एउटा चाहिँ जेनेरेसनहरू आउनु पर्यो नि, नयाँ पुस्ताहरू आउनु पर्यो नि। त्यो हिजोको चाहिँ केस फुलिसकेका 5 पटक 2 पटक 3 पटक 4 पटक चाहिँ प्रधानमन्त्री भएका एक्सपायर भइसक्यो के। यो त एक्सपायर भएको चिजलाई बारम्बार त्यसलाई गर्यो भने त्यसले चाहिँ के गर्छ, त्यसलाई हानि गर्छ, नोक्सानी गर्छ के। त्यसो भएकोले मेरो भनाइ छ, मैले सामाजिक सञ्जाल पनि लेखेको छु, अब हामीले के गरौँ भने संविधानमै 2 देखि 3 पटक कुनै पनि हदमा चाहिँ त्यो पद ओगट्न नपाइने त्यस्तो व्यवस्था गरौँ। जो त्यसपछि राष्ट्रपति सिधै चाहिँ जनताद्वारा चुनिएको चाहिँ राष्ट्रपति बन्न पाउने, त्यो राष्ट्रपति पनि 2 कार्यकालभन्दा जति नै उनले लोकप्रिय भए पनि उसलाई विदा गरेर चाहिँ एक ठाउँ राख्ने। जस्तो अमेरिकामा त्यहाँ चाहिँ राष्ट्रपतिबाट चाहिँ त्यहाँबाट चाहिँ एउटा रिटायर भइसकेपछि उसले आफ्नो रिटायर लाइफ बिताउँछ। बाराक ओबामा कुरा तपाईलाई थाहा होला हैन। बाराक ओबामाले चाहिँ जब दोस्रो कार्यकाल सक्यो त्यसपछि त्यहाँबाट चाहिँ विदाई भएर चाहिँ अहिले के गर्छन्, आफ्नै पेसामा आबद्ध छन्, आफ्नै पेसामा चाहिँ फर्के। उनी एउटा चाहिँ वकालती पेसामा थिए, त्यो वकालती पेसा गर्दैछ। हो त्यस्तै नै कुनै पनि पदमा 2 कार्यकाल भन्दा त्यसलाई चाहिँ डबल तिर्बल चौबल गरेर चाहिँ बस्न नपाउने व्यवस्था, संवैधानिक व्यवस्था। अर्को कुरा, यदि गलत छ भने तुरुन्तै, जस्तो गद्दार छ भने, जस्तो एउटा कुनै पनि वडामा भयो, वडापालिकामा, गाउँपालिकामा, नगरपालिकामा, जिल्ला हैन चाहिँ प्रदेश एवं प्रकारले चाहिँ सङ्घ, त्यहाँका जनप्रतिनिधिहरू जो निर्वाचित हुन्छन्, ती निर्वाचित मध्येमा कोही कसैले गद्दार गर्यो, यदि कोही कसैले चाहिँ काम गर्न सकेन, जनताको अपेक्षा अनुरूप काम गर्न सक्दैन भने तुरुन्तै रिकलको व्यवस्था, त्यो पनि संविधानमा व्यवस्था गर्नु पर्यो। रिकल इलेक्सन, किनभने फिर्ता पठाउनु पर्यो, फिर्ता बोलाउनु पर्यो। अब किनभने उसले काम गर्न सकेन, ऊ असक्षम भयो, त्यसो भएकोले त्यसको ठाउँमा चाहिँ सक्षम योग्य मान्छे आउनु पर्यो, आउँछ, देश विकास हुन्छ। तर यहाँ के हो भन्दाखेरि तपाईँ एउटा मन्त्रालय सम्हाल्न, के अरे तपाईँलाई एउटा मन्त्रालय सम्हाल्न दियो, तपाईँले त्यहाँ काम गर्न सक्नुभयो। अब फेरि अर्को मन्त्रालयमा चाहिँ लगेर टपक्क फेरि अर्को आफ्नो पहुँचकोले राखिदिन्छ, त्यहाँ पनि काम गर्न सक्नुभयो। अनि यस्तै दोहोरी रह्यो भने के हुन्छ भन्दाखेरि त्यहाँ पनि काम भएन, त्यहाँ पनि काम भएन, सबै भद्रगोल भयो नि त। ऊर्जा मन्त्री अर्थमन्त्री भए जस्तो हो। त्यसो भएकोले के हुनु पर्यो त भन्दाखेरि एकदमै देशलाई विकास गर्नको लागि सक्षम योग्य, अनि चाहिँ यहाँको एउटा चाहिँ यहाँको समाजको हैन, सबै समाजलाई चाहिँ मिलाएर लान सक्ने योग्य मान्छे चाहिँ आउनु पर्यो। यहाँ राजनीति गोल्ड मोडल भइरहेको बेला हैन, जनतालाई एक किसिमको घनचक्कर पिसाइराख्दाखेरि केपी ओली बालकोट रुँदै पुगेका छन्। बालकोटबाट उहाँले चाहिँ शेरबहादुर देउला खबरदारी गरेका छन्, म पनि यसलाई कहाँ टिक्न दिन्छु र खबरदार गरेका छन्। भनेपछि यो सरकारको आयु कति होला? अब यो सरकारको आयु कति हुन्छ भन्ने कुरा सबैले आफ्नो आफ्नो पालो फेरो चलाउने नै हो हैन। यो त 2007 सालदेखिको निरन्तर चलिरहेको एउटा प्रक्रिया हो। यहाँ त नेपालमा मन्त्रीहरू पनि भएका छन्। नेपालमा परिवर्तनको ठुल्ठुलो डिङ हाके तापनि, नेपालमा ठुल्ठुलो परिवर्तनको डिङ हाके तापनि आखिरमा के हो त भन्दाखेरि ती हिजो 2007 सालदेखि यता जति सक्रिय छन् तिनीहरू नै आलो पालो गरिरहेका छन्, बुझ्नु भएन? तिनीहरू नै जहिले पनि शेरबहादुर दले फेरि अर्को तुरुन्तै अर्को ब्राह्मण आइहाल्छ, तयारी छ। किनभने उनीहरू चाहिँ सबै उनीहरूले आफ्नो स्पेस बनाइसकेका छन् क्या। अब त्यसो भएकोले गर्दाखेरि शेरबहादुर देउवा कति टिक्छन्
किन उसको पालो पुरा हुन्छ फेरि, किनभने आयु चाहिँ कति छ भन्ने कुरा होइन। आयु त अब अहिले हेर्ने हो भने चाहिँ जस्तो संविधानले भने बमोजिम, संविधानको चाहिँ व्यवस्था बमोजिम हेर्ने हो भने त अब फेरि 30 दिनमा चाहिँ देउबाले विश्वासको मत लिनु पर्यो। के अरे विश्वासको मत लिन सकेन भने फेरि त्यो त्यही हो, समस्या आउन सक्छ। भनेपछि 1 महिना अब यदि त्यस्तो भयो भने फेरि अन्तिममा के हुन्छ भन्दाखेरि पहिला चाहिँ खिलराज रेग्मीको जस्तो स्थिति आउन सक्छ, किनभने चाहिँ चोलेन्द्र शमशेर फेरि मन्त्री परिषदको अध्यक्ष हुन सक्छ, त्यही हो, त्यस्तो स्थिति आउन सक्छ। तर जहाँसम्म लाग्छ अब यसको समीकरणहरू चाहिँ मिलाउँछन् होला मलाई जहाँसम्म। मिलायो भने देउबा अगाडि बढ्यो, मिलेन भने फेरि अन्तरिम संविधान के अरे पहिलाको चाहिँ अन्तरिम चाहिँ परिषदका चाहिँ मन्त्रीमण्डलको चाहिँ अध्यक्ष चाहिँ खिलराज रेग्मी भएका थिए, त्यसरी नै चाहिँ चोलेन्द्र शमशेर आउँछन्। समस्या के अरे कुरा त्यही हो। अनि चुनाव हुन्छ। अब पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही कुराहरू रहेको छ भने कृपया बताइदिनु। अन्तिममा अब के भनौँ होइन, देशको स्थिति चाहिँ आजसम्म हामीले देखिरहेकै हो होइन, हामीले बुझिरहेकै हो कि आज मैले भनिहालेँ सत्ता आलो पालो चलाइरहन्छन्। तपाईँ हामीलाई चाहिँ हर्षन विस्मात हो होइन। एउटा के हो भन्दाखेरि केपी ओली चाहिँ भन्दा अलिकति डेमोक्रेट चाहिँ काङ्ग्रेसको एउटा चाहिँ अध्यक्ष सभापति भएकोले शेरबहादुर देउवा हुन सक्छन् भन्ने केही झिनो एउटा आशा मात्र हो होइन। तर अरू त धेरै त्यस्तो आशा हामीले हाम्रो पक्षमा काम गर्छन् भनेर चाहिँ त्यसको चाहिँ भरोसा गर्न सकिने देउबामा चाहिँ छैन, किनभने देउबाकै कार्यकालमा माओवादी जनयुद्धमा होमिएको थियो होइन। त्यसो भएकोले ऊ पनि के हो भन्दाखेरि धेरै चाहिँ त्यहाँ घेराबन्दीमा चाहिँ छन् के, ब्राह्मणहरूको घेराबन्दीमा चाहिँ एउटा देउबा प्रधानमन्त्री भएका हुन्। त्यसो भए ब्राह्मणको चाहिँ घेराबन्दी सेटिङमा त अब सेटिङ भन्ने र होइन, सेटिङ त जहिल्यै उनीहरूको सत्तामा बस्नेहरूको त जहिले नै सेटिङै चलिरहेको छ नि, किनभने आलो पालो सेटिङ सकिएपछि मेरो है पालो त्यही। हस् त, समय र संवादको लागि यहाँलाई धेरै हस्, धन्यवाद यहाँलाई।